साथीहरू सबैजनालाई नमस्ते निगासे हो फेरि पनि अर्को मिनिङको भिडियो लिएर आइसकेको छु आज पनि मैले च्याप्टर फोर्टी फाइभको चाहिँ सम्पूर्ण चित्रमा दिएका मिनिङहरू जस्तै तपाईँहरूलाई चाहिँ इक्जाममा आउन सक्ने सम्भावित सम्भावित यहाँनिर चाहिँ मैले चित्रमा दिएका केही मिनिङहरू चाहिँ राख्नेछु ध्यान दिएर दे रा भिडियोलाई अन्तिमसम्म होला र योभन्दा अगाडि पनि धेरै महत्त्वपूर्ण चित्रमा दिएका मिनिङहरूको भिडियो राखिसकेको छु यदि अगाडितिरको भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ र योभन्दा पछाडितिर च्याप्टर सिक्सटीसम्म नै मैले चाहिँ आउन सक्ने सम्भावित चित्रमा दिएका केही मिनिङहरू चाहिँ तपाईँहरूको माझ राख्नेछु त्यही भएको कारणले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई स्किप नगरेर अन्तिम समय हेर्नुहोला र तपाईँहरूले चाहिँ भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला है त र म कति पनि ढिला नगरेर तपाईँहरूलाई आजको भिडियो सुरु गर्छु र सुरुमा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चिनिसक्नु भएको छ र बेसिक पढ्ने साथीहरूले चाहिँ यहाँनिर चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नु होला तपाईँहरूले चाहिँ च्याप्टर यो च्याप्टर पढिसक्नु भएको छ भने तपाईँहरू चाहिँ सजिलैसँग थाहा पाउन सक्नुहुनेछ र बेसिक पढ्दै गरेको साथीहरूले चाहिँ यो कुरा चाहिँ तपाईँहरूले चाहिँ अहिलेदेखि नै चिनिराख्नु होला है त तपाईँहरूलाई चाहिँ पछि यो च्याप्टर पढ्दाखेरि चाहिँ एकदम काम लाग्नेछ तपाईँहरूलाई चाहिँ एकदम सजिलो हुनेछ है त अब यहाँनिर भनेको छ नोन भनेको छ नोन भनेको चाहिँ खेत है नोन भनेको खेत अब देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ खेतमा यहाँनिर लगाएको छ धान लगाएको छ रोपेको छ नोन भनेको खेत अब यसरी तपाईँहरूलाई दिएको छ भने सजिलैसँग एन्सर लगाउन सक्नु पऱ्यो नोन भनेको खेत है सिम्पल नै रहेको छ म अर्कोमा जान्छु तपाईँहरूलाई चाहिँ अलि आउन सक्ने सम्भावितमा चाहिँ तपाईँहरूलाई मैले फोकस गरेर अलि तपाईँहरूलाई चाहिँ राम्रोसँग बुझाउनेछु यो खासै अहिलेसम्म यसरी सोधिएको छैन त्यही पनि सोध्न सक्छ तपाईँहरूले चाहिँ चिनिराख्नुपर्छ है तपाईँले चाहिँ सबै कुरा चिनिराख्नुपर्छ जुन पनि सोधिदिन सक्छ तपाईँहरूलाई चाहिँ यो सजिलो छ तपाईँहरूले चाहिँ यो जानिहाल्नुहुन्छ भने केही छैन तर तपाईँहरूले चाहिँ यो चित्रमा देखाएको कुरा चाहिँ त पछि बिर्सिनुहुन्छ भने तपाईँहरूले चाहिँ राम्रोसँग ध्यान दिएर यसलाई चाहिँ हेर्नु होला है त म अर्कोमा जान्छु अब त्यस्तै अर्को रहेको छ यहाँनिर भनेको छ फात भनेको छ है फात भनेको चाहिँ बारी देख्न सक्नुहुन्छ यहाँनिर बारीमा चाहिँ यसरी माटोहरू चाहिँ अलि धुमको जस्तो लगाएर चाहिँ त्यहाँनिर चाहिँ बन्दहरू लगाएको छ यसरी अब यस्तो देखाएको छ भने सजिलैसँग थाहा पाउनु पऱ्यो फात भनेको चाहिँ बारी है त अर्कोमा जान्छु म त्यस्तै अर्को रहेको छ यहाँनिर तपाईँहरूले चाहिँ देखिसक्नु भएको छ र चिनी पनि सक्नुभएको छ होला सायद नङजाङ भनेको छ नङजाङ भनेको चाहिँ कृषि फार्म है नङजाङ भनेको कृषि फर्म देख्न सक्नु चाहिँ यहाँनिर यो कृषि फर्मभित्र चाहिँ यहाँनिर च्याउहरू चाहिँ लगाएको छ अब तपाईँहरूले च्याउलाई के भन्छ थाहा पाउनु पऱ्यो है च्याउ भनेको चाहिँ फ है फ स अनि त मुनि झुन्डिएर यो स आएको छ भने यसलाई चाहिँ त उच्चारण गरिन्छ है फ स त फसत भनेको चाहिँ च्याउ टिबोर्ड गरेर राख्नलाई तपाईँहरूलाई चाहिँ काम लाग्न सक्छ अर्कोमा गएमा त्यस्तै अर्को रहेको छ यहाँनिर देख्न सक्नुहुनेछ ख्वासुवन भनेको छ है ख्वासुवन भनेको चाहिँ बगैँचा देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ फलफुल बगैँ बगैँचा रहेको छ अब यो फलफुल बगैँचामा यसले चाहिँ यहाँनिर चाहिँ यो लगेर चाहिँ औषधि चाहिँ यहाँनिर चाहिँ छिटिरहेको छ है ख्वासुवन भनेको चाहिँ फलफुल भगैछ देख्न सक्नु चाहिँ यहाँनिर स्याउहरू चाहिँ यहाँनिर फलेका छन् यसरी सजिलैसँग तपाईँहरूले चाहिँ भएको छ मिनिङ थाहा पाउनुभयो भने चाहिँ यी चित्रमा चाहिँ दिएका कुराहरू सजिलैसँग थाहा पाउन सक्नुहुनेछ है त तर कोही चित्रहरू यस्ता हुन्छन् तपाईँले मिनिङ थाहा पाए पनि चित्रले चाहिँ त्यहाँनिर चाहिँ भन्न खोजेको के छ कुरा त्यो थाहा पाउनुपर्ने हुन्छ र अहिलेको जुन मैले चित्र राखेको छु यी चित्र तपाईँहरूले चाहिँ मिनिङ थाहा पाउनुभयो भने सजिलैसँग चिन्न सक्नुहुनेछ है त सिम्पल नै रहेका छन् र म अर्कोमा जान्छु त्यस्तै अर्को रहेको छ फिनिल हाउसु भनेको छ है फिनिल हाउसु भनेको चाहिँ प्लास्टिकको घर अर्थात् त्यसलाई फिनिल हाउस भनेर पनि भन्न सक्नुहुन्छ जुन तरकारी खेती गर्दाखेरि बाहिरदेखि प्लास्टिकको घर बनाएर त्यो भित्र चाहिँ तरकारी खेती गरिएको हुन्छ भने त्यसलाई चाहिँ फिनिल हाउस भनिन्छ है फिनिल हाउस भनेको चाहिँ प्लास्टिकको घर है अब यहाँनिर देख्न सक्नुहुन्छ यो फिनिल हाउस है यहाँनिर यो धर्का यसरी कारेको चाहिँ यो जुन काठहरू अर्थात् रसीहरू चिनेर चाहिँ लगाएर चाहिँ यसरी बाहिरदेखि चाहिँ त्यहाँनिर चाहिँ प्लास्टिकले घेरेर चाहिँ त्यहाँनिर चाहिँ घर बनाएको हुन्छ र त्यही भित्र चाहिँ फलफुल अर्थात् त्यही भित्र चाहिँ तरकारी खेतीहरू चाहिँ गरिएको हुन्छ है यहाँनिर देख्न सक्नुहुन्छ तरकारीहरू पनि लगाएको छ र यसले पानी चार्न लागेको छ चा है त फिनिल हाउस भनेको प्लास्टिकको घर तपाईँले था थाहा पाइसक्नु भएको छ नेपालमा पनि देखिसक्नु भएको होला तरकारी खेती गर्दाखेरि चाहिँ जुन बाहिरदेखि चाहिँ प्लास्टिकले घेरेर बनाएको घर हुन्छ त्यसलाई चाहिँ फिनिल हाउस भनेर चाहिँ भनिन्छ है त म अर्कोमा गएँ अब तपाईँले चाहिँ यहाँनिर मिनिङ थाहा पाउनु भयो यो चित्रहरू चाहिँ सजिलैसँग चिन्न सक्नुहुन्छ है नाथ भनेको हँसिया अब थाहा पाउनु पऱ्यो नाथ भनेको हसिया नाथ भनेको हँसिया हो भनेर चाहिँ तपाईँले मिनिङ भयो भने अब सजिलैसँग चिन्न सक्नुहुन्छ कि अब हँसिया नचिन्ने कुरो भएन तपाईँले सानैदेखि खेलाउँदै आएको कुरा हो है त म अर्कोमा गएँ अब यहाँनिर अर्को रहेको छ अब यो यहाँनिर चाहिँ तपाईँहरूको कुटी चाहिँ अर्थात् कुटो अलिक फरक खालको हुन्छ र कतैतिर फरक खालको हुन्छ तर यहाँ अलिक फरक खालको छ है होमी भनेको कुटो अब यहाँनिर देख्न सक्नुहुन्छ यो कुटो अलिक फरक खालको छ यहाँनिर चाहिँ अलि यसको भाग चाहिँ अलिक फराकिलो छ है अब तपाईँहरूको घरतिर अलि फरक खालको छ होला अब यहाँनिर अलि चिन्नुपर्ने हुन्छ है तपाईँहरूले चाहिँ यसलाई चाहिँ होमी यसलाई चाहिँ कुटो भनिन्छ तपाईँले चिन्नु होला अलिक फरक खालको रहेको छ यसको खन्ने भाग चाहिँ अलिक फराकिलो रहेको छ है त्यहाँनिर तपाईँले बुझ्नुपर्ने हुन्छ र सजिलै चिनिहाल्नुहुन्छ है त म अर्कोमा जान्छु अब त्यस्तै अर्को रहेको छ है खोइङी भनेको छ खोइङी भनेको चाहिँ कोदालो अब सबै सजिलैसँग चिनिसक्नुभएको छ खोइङी भनेको चाहिँ कोदालो अर्थात् फरुवा भनेर पनि भन्न सक्नुहुनेछ यहाँनिर देख्न सक्नुहुन्छ सजिलैसँग यो भाग अलि चाख्लो नै रहेको छ यसको पनि र सजिलैसँग भएको छ म अर्कोमा गएँ अब यहाँनिर अर्को रहेको छ यो झन् सजिलैसँग चिनिसक्नुभयो तपाईँले चाहिँ खोक खोइङी भनेको चाहिँ गैँती है जुन गैँतीको चाहिँ भाग दुईवटा भाग हुन्छ ए साइडमा पनि खन्न मिल्छ र यो साइडमा पनि खन्न मिल्छ एउटा साइडमा अलि तिखो खालको हुन्छ भने एउटा साइडमा अलि हल्का फ्राकिलो खालको हुन्छ तपाईले चाहिँ भएको होला र चिनी पनि सक्नु भएको छ मिनिङ थाहा पाउनु पऱ्यो तपाईँले चाहिँ सजिलैसँग हुन्छ है त खो खोइङी भनेको चाहिँ गैती अर्कोमा गए त्यस्तै अर्को रहेको छ यहाँनिर रहेको छ साप भनेको छ साप भनेको चाहिँ ब्याल्छा चा, है साप भनेको चाहिँ ब्याल्चा अब सजिलैसँग तपाईँले चिनिसक्नु भएको छ र देखि पनि सक्नुभएको छ अब यस्तै हुन्छ ब्याल्चा भन्ने थाहा पाइसक्नु भएको छ अब मैले यहाँनिर चाहिँ केही कुरा व्याख्या गर्नु पर्ने जस्तो देखिनँ म अर्कोमा गएँ अब यहाँनिर रहेको छ है अब यहाँनिर रहेको छ मोजोङ साप भनेको छ अब मोजोङ साप भनेको चाहिँ सानो हाते ब्याल्चा भनेको छ यो चाहिँ बिरुवाहरू चाहिँ सार्न प्रयोग गरिन्छ है सानो सानो बिरुवाहरू चाहिँ उखेलेर चाहिँ सार्न प्रयोग गरिन्छ अब सबैले चिन्नु पऱ्यो है धेरै सोधिएको हुन्छ यो तपाईँले चिन्नु होला मोजुङ साँप भनेको चाहिँ यो सानो खालको ब्याल्चा जुन सानो हातो सानो हाते ब्याल्चा भनेर पनि भन्न सक्नुहुन्छ र यसलाई बिरुवा सार्ने ब्याल्चा भनेर पनि भन्न सक्नुहुनेछ है त म अर्कोमा गएँ अब त्यस्तै अर्को रहेको छ है खालखुई भनेको छ खालखुई भनेको चाहिँ पत्कर स्वर्ने अब खालखुई भनेको पत्कर स्वर्ने अब चिन्नु पऱ्यो तपाईँहरूले सजिलैसँग हेरेर चाहिँ फिजा लिएको छ यसरी गोलो गोलो भएर चाहिँ यसरी फिजा लिएको छ है यसलाई चाहिँ खालखुई भनेर भनिन्छ पत्कर सोर्ने जुन स्याउलाहरू चाहिँ सरसर्ती स्वर्नको लागि चाहिँ प्रयोग गरिन्छ यसलाई चाहिँ खालखुई भनेर भनिन्छ है खालखुई भनेको चाहिँ पत्कर स्वर्ने अब सजिलैसँग चिन्नु पऱ्यो यहाँनिर यसरी देखाएको छ र यसरी चाहिँ लामो डन्डी गएर चाहिँ यसरी फिजा लिएका छन् यहाँनिर चाहिँ अब यसरी देखाएको छ भने सजिलैसँग चिन्नु पऱ्यो जुन डन्डीहरू रहेका छन् चाहिँ पत्कर स्वर्नलाई चाहिँ सजिलो हुन्छ र खालखुई भनेको चाहिँ पत्कर स्वर्ने औजार है त म अर्कोमा गएँ त्यस्तै अर्को रहेको छ सोही सुराङ भनेको त है सोही सुराङ भनेको चाहिँ डल्ला फुटाउने औजार अब सजिलैसँग चिनिसक्नु भएको छ चा तपाईँहरूले चाहिँ जुन यहाँनिरदेखि यसरी बिड रहेको छ जुन तपाईँहरूले चाहिँ ब्याल्चा चा, हुन्छ त्यस्तै खालको स्यामस्याम जस्तै रहेको छ अगाडि पछाडिको भाग चाहिँ यो बिड चाहिँ र अगाडिको भाग चाहिँ यो जसरी यसरी आएको छ चारवटा यसरी देखाएको छ यसले चाहिँ डल्ला फोर्न समाएर चाहिँ डल्लामा हानेर चाहिँ फोर्न चाहिँ प्रयोग गरिन्छ सोही सुराङ भनेको चाहिँ डल्ला फुटाउने औजार है त म अर्कोमा गएँ है साथीहरू यिनी औजार चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छन् है तपाईँहरूले चाहिँ राम्रोसँग ध्यान दिएर रा कण्ठ गर्नु होला र बुझ्नु होला चित्रहरू चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु भएन एकचोटि मैले भनेको बुझ्नु भएन भने भिडियोलाई रिपिट गरेर हेर्नु होला र भिडियोलाई स्किप गर्नुभयो भने चाहिँ केही कुरा यहाँदेखि चाहिँ तपाईँहरूले चाहिँ छुटाउनु हुनेछ त्यही भएको कारणले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला र साथीहरू मैले यही भिडियो मार्फत मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ सिबिल्लीको फर्म चाहिँ अब केही समयमा नै यसको नोटिस आउँदैछ र एचआरडी कोरियाले भने यति गतेदेखि यति गतेसम्म फर्म खुलाउने र यलेदेखि यति गतेदेखि यति गतेसम्म चाहिँ इक्जाम गराउने भनेर चाहिँ तोकिसकेको छ मात्र फर्म खुल्न मात्रै बाँकी छ अब यदि कोही साथीहरू हुन्छ सिबलिङमा इक्जाम दिने सोचिरहनु भएको छ त्यस्तो साथीहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ कस्तो कस्तो कुरा थोरै समयमा चाहिँ पास गर्नको लागि चाहिँ कस्तो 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 कुराहरू चाहिँ पढ्नुपर्छ च्याप्टरमा तपाईँहरूले चाहिँ पढ्नै हुनुहुन्छ भने कुन च्याप्टरबाट धेरै क्वेसन आउँछ र कुन च्याप्टरहरू पढ्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ र कस्तो कस्तो कुराहरू चाहिँ पढ्ने र तपाईँहरूले चाहिँ कस्तो कस्तो कुरा ग्रामरहरू कस्तो पढ्ने है मिनिङहरू त्यस्तै खालको चाहिँ मैले भिडियो बनाउने छु अबको केही समयपछि नोटिस आउँदैछ आधिकारिक रूपमा नोटिस आउँदैछ त्यो नोटिस आइसकेपछि तपाईँहरूको इक्जाम हुनुभन्दा अगाडि चाहिँ मैले चाहिँ त्यो भिडियो चाहिँ राख्नेछु र तब त्यो भिडियोले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम हेल्पफुल हुनेछ भन्ने चाहिँ आश गरेको छु त्यही भएको कारणले चाहिँ तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राखिहाल्नु होला है त अब यहाँनिर भनेको छ होसु भनेको छ होसु भनेको चाहिँ पाइप प्लास्टिकको पाइप देखाएको छ सजिलैसँग बुझिसक्नु भएको छ होसु भनेको चाहिँ पाइप है त म अर्कोमा गएँ पिगे भनेको छ मुलपुरीगे भनेको चाहिँ हजारी है मुलपुरिगे भनेको हजारी जुन तपाईँहरूले चाहिँ लगाउनु भएको सानो सानो तरकारी हुन्छ है त्यो तरकारीमा अर्थात् फुलहरूमा पानी चार्नको लागि प्रयोग गरिन्छ जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यसको टुप्पो रहेको छ सानो सानो पल पारिएको हुन्छ यहाँनिर त्यही पलदेखि चाहिँ पानी आउँछ र यसमा पानी राख्ने र त्यहाँदेखि चाहिँ पानी चार्न सजिलो हुन्छ यसलाई चाहिँ चा, मूलपुरीकै भनेर चाहिँ भनिन्छ है त म अर्कोमा गएँ त्यस्तै अर्को रहेको छ फाजोङ साङ्जा भनेको छ है यहाँनिर जुन बाकस देखाएको छ यो फाजोङ साङ्जा भनेको चाहिँ बिउ मार्ने बाकस है बिउ मार्न प्रयोग गरिने बाकस छ यसलाई चाहिँ फाजोङ साङ्जा भनेर चाहिँ भनिन्छ तपाईँले अब सजिलैसँग बुझ्नु पऱ्यो यहाँनिर चाहिँ बाक शिक्षा देखाएको छ भने अहिलेसम्म खासै सोधिएको छैन है यसलाई त्यही पनि तपाईँहरूले चाहिँ अहिले चिनिराख्नु होला नै त म अर्कोमा गएँ अँ त्यस्तै अर्को रहेको छ महत्त्वपूर्ण रहेको छ है सोध्छ है धेरै सोध्छ यो चाहिँ नोङयाक फुनमुगी भनेको छ विषादी छर्कने है नोङयाक फुनमुगी भनेको चाहिँ विषादी छर्कने अब देख्न सक्नुहुन्छ तपाईँहरूले थाहा पाइ पनि सक्नु भएको छ जुन तरकारीहरूमा है विषादी औषधी छर्दाखेरि चाहिँ प्रयोग गरिन्छ जुन भाँडो रहेको छ जुन पछाडि बोक्ने र यहाँदेखि जुन रहेको छ र यहाँनिर चाहिँ पम्प गर्ने हुन्छ एउटा पम्प गर्दै त्यहाँनिर चाहिँ सजिलैसँग औषधिहरू चाहिँ छिट्न प्रयोग गरिन्छ र भित्र चाहिँ औषधि चा, रा चा, राखिएको हुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ यसरी नै धेरै तरकारी खेती गर्ने मान्छेहरूले चाहिँ यसरी नै यसको प्रयोग गरेका हुन्छन् यसलाई चाहिँ नोङयाक चा, फुनमुगी भनेर चाहिँ भनिन्छ बिसादी चा, छर्कने है त अर्कोमा गयो त्यस्तै अर्को रहेको छ तपाईँले देखेकै चित्र हो र धेरैभन्दा धेरै सोध्छ है अगाडिको चित्रमा र यो चित्र अनि मैले जुन जुन अगाडि भनेको छु धेरै अलि फोकस गरेर पढ्नु होला धेरै सोधिने खालका चित्रहरू है धेरै सोधिएको क्वेसन हुन् रहेका छन् यिनीहरू चाहिँ अब यहाँनिर भनेको छ खेङुन्गी भनेको छ ट्र्याक्टर ट्र्याक्टर मात्रै होइन है खेङुन्गी भनेको चाहिँ हाते ट्र्याक्टर थप्नु होला यसले चाहिँ ट्र्याक्टर मात्रै लेखेको छ हाते ट्र्याक्टर है खेङ्गुन्गी भनेको चाहिँ हाते ट्र्याक्टर जुन तपाईँहरूले देख्नु भएको छ सानो सानो सामानहरू बोक्नको लागि चाहिँ प्रयोग गरिन्छ जुन हातले चराइन्छ चा, यहाँनिर चाहिँ बस्ने एउटा हुन्छ पछाडितिरको देखाएको छैन र यहाँनिर चाहिँ हातले बसेर पनि सानो ट्र्याक्टर हुन्छ त्यसलाई पनि भनिन्छ र सानो यो के भन्छ बारीहरूलाई चाहिँ जोत्न पनि प्रयोग गरिन्छ है यो हात्ती ट्र्याक्टर हातले चलाएर चाहिँ बारी जोत्न पनि प्रयोग गरिन्छ र सानो सानो खालको चाहिँ अर्थात् सानो खालको पछाडि चाहिँ जुन ट्रली भन्ने हुन्छ ट्रली जोड्ने यसरी ट्रली जोडेर चाहिँ सामानहरू चाहिँ बोक्न पनि प्रयोग गरिन्छ है खेङ्गुङ्गी भनेको चाहिँ हाते ट्र्याक्टर है त यति बुझ्नु होला यसले चाहिँ जोत्न पनि प्रयोग गरिन्छ हाते ट्र्याक्टरले भने पछाडि चाहिँ ट्रली जोडेर चाहिँ सामान पनि ल्याउन प्रयोग गरिन्छ म अर्कोमा गएँ रहेको चाहिँ एकदम महत्त्वपूर्ण रहेको चाहिँ धेरै सोधिएको हुन्छ यो तपाईँहरूले चिन्नुवाला चित्रलाई खोम भनेको छ धान काट्ने मेसिन खोमबाइन भनेको चाहिँ धान काट्ने मेसिन अब त्यहाँनिर चित्रमा सजिलैसँग भएको छ तपाईँहरूले र चिन्नु होला है धेरैभन्दा धेरै सोधिएको हुन्छ यो चाहिँ अब यसरी यहाँनिर अगाडिको यसो भाग देखाएको छ चा यसले चाहिँ धान काट्न परेको चाहिँ यसले धानहरूलाई चाहिँ भित्र चा राख्छ र डाइरेक्ट धानहरूलाई चाहिँ चुट्नु पर्दैन त्यहाँदेखि चाहिँ यसले चुटेरै निकालिदिन्छ है धानहरूलाई यसलाई चाहिँ के भनिन्छ खुम्बाइन भनेर चाहिँ भनिन्छ नानी त म अर्कोमा गएँ अब त्यस्तै यहाँनिर रहेको छ फ्या भनेको छ फ्या भनेको त धान सजिलैसँग चिनिसक्नु भएको छ अर्कोमा गएँ म त्यस्तै अर्को रहेको छ फोरी भनेको छ फोरी भनेको चाहिँ जौँ जों, है जौँ पनि चिनिसक्नु भएको चाहिँ तपाईँहरूले चाहिँ जौँ गहुँ धान्ना चिन्ने मान्छे को होला र है चिनिसक्नु भएको छ मात्र मिनिङ थाहा पाउनु पर्यो फोरी भनेको जौँ है त म अर्कोमा गएँ अब फेरि अर्को रहेको छ मिल भनेको छ मिल भनेको चाहिँ गहुँ है मिल भनेको गहुँ मिल भनेको गहुँ यहाँनिर देखाएको छ सजिलैसँग चिनिसक्नु भएको छ है म अर्कोमा गएँ त्यस्तै अर्को रहेको छ खोङ भनेको छ खोङ भनेको चाहिँ सिमी है खोङ भनेको सिमी सजिलैसँग देखाएको छ सिमी भट्ट भनेर पनि भन्न सक्नुहुनेछ है त्यहाँनिर सजिलैसँग देखाएको छ चिनिसक्नु भएको छ म अर्कोमा जान्छु अब हेर्नुहोस् है यहाँनिर रहेको छ अलि इम्पोर्टेन्ट रहेको छ यो मिनिङ थाहा पाउनु होला है धेरैभन्दा धेरै सोधिएको हुन्छ फिसुथान मालमा यति सोधिएको मिनिङ हो यो तिनवटा मिनिङ थाहा पाउनु होला अर्को पनि मिनिङ लेखिदिन्छु मैले यहाँनिर खिउँदा खिरुदा छेबे आधा र छारादा है तपाईँले टिपोट गर्नु होला हेरेर मैले भन्दै गर्दाखेरि त्यहाँनिर नबुझिन सक्छ छा राधा है छा राधा नदेखिन सक्छ तपाईँले चाहिँ टिपोट गर्नु होला खिउँदा खिरुदा अनि छेबे आधा र रा छारादा चा भनेको चाहिँ बिरुवाहरूलाई चाहिँ हुर्काउनु बढाउनु भन्ने अर्थ लाग्छ है धेरैभन्दा धेरै सोधिएको फिसु थानबालमा है तपाईँले सम्झिनु होला छारादा राधा खिरुदा र रा छेबे आधा चारवटा मिनिङ सम्झिनु होला तपाईँलाई जुन पनि दिन सक्छ जस्तै खिरुदा दियो भने तपाईँलाई फिस्तानलमा एन्सरमा चाहिँ यिनीहरू चुज गर्नेमा छेबे आधा पनि दिनसक्छ तपाईँलाई छेबे आधा दियो भने छारादा पनि दिनसक्छ खिउँदा दियो भने खिरुदा पनि दिनसक्छ खिउँदा दियो र खिरुदा दिनसक्छ खारुदा दिनसक्छ है तपाईँलाई खोरुदा दिनसक्छ त्यस्तै खालको झुकाउने खालको दिएको हुन्छ अब तपाईँलाई मिनिङ पर्फेक्टली तपाईँले चाहिँ कन्फिडेन्ट तरिकाले चाहिँ सम्झिनु पऱ्यो है त अहिलेदेखि सम्झिनु होला मैले फेरि पनि भने खिउँदा खिरुदा र छेबे आधा अनि छारादा चारवटा मिनिङ सम्झिनु होला र म अर्कोमा जान्छु अब त्यस्तै अर्को रहेको छ है यो पनि सम्झिनु होला अब यहाँनिर भनेको छ खदुदा भनेको छ सुवाग आधा भनेको छ है सुवाग आधा र खदुदा भनेको चाहिँ थन्काउनु अर्थात् उठाउनु अर्थात् बालीहरूलाई चाहिँ भिर्त्याउनु है यो जुन यो खोम्बाइन रहेको छ यो यो खोम्बाइनले देख्न सक्नु रहेछ त्यहाँनिर चाहिँ धानका बालाहरू यसरी काटिरहेको छ है सजिलैसँग यसले चाहिँ जुन माटो धकेल्ने डोजरको ब्लेड हुन्छ त्यस्तै गरेर यो अगाडिको रहेको छ यसले चाहिँ त्यो तो धानमा टक्क तलदेखि मुनि मुनिदेखि लगाउँछ र यसले चाहिँ धानहरूलाई चाहिँ डाइरेक्ट चा। दारे भित्र लग्छ र त्यहीदेखि धानहरूलाई चाहिँ निकाल्छ चा। है भुसहरूलाई एकादेखि फाल्छ र धानहरूलाई एकादेखि छुट्टै निकालेर रा राख्छ अब खदुदा र सुवागादा भनेको चाहिँ बालीहरूलाई चाहिँ भित्र्याउनु थन्काउनु उठाउनु भनेर बज्न सक्नुहुनेछ है त म अर्कोमा गएँ त्यस्तै अर्को रहेको छ है तादा भनेको छ तादा भनेको टिप्नु सजिलैसँग देखाएको छ तादा भनेको टिप्नु थाहा पाइसक्नु भएको छ म अर्कोमा गएँ त्यस्तै अर्को रहेको छ खेदा भनेको छ खेदा भनेको चाहिँ खन्नु है खेदा भनेको चाहिँ खन्नु सजिलैसँग यहाँनिर देख्न सक्नुहुन्छ यसले चाहिँ खनिरहेको छ है यो जुन सानो कुटिरहेको छ यसले चाहिँ खनिरहेको छ अब सजिलैसँग थाहा पाउनु पऱ्यो यस्तो दिएको छ भने खेदा खन्नु अर्कोमा गएँ अब सिम्पल मिनिङ रहेका छन् सिम्पलमा चाहिँ मैले ढिला गर्दिनँ तपाईँलाई चाहिँ अब यहाँनिर भनेको छ फिरियोरुल पुरिदा भनेको छ मल छर्काउनु है फिरियोरुल पुरिदा भने मल छर्काउनु अब कसरी चिन्ने त यहाँनिर अलिक ध्यान दिएर हेर्नुहोस् मल छर्किरहेको छ र यहाँनिर यो जुन यो मलको पाकेट रहेको छ त्यो पाकेटमा फिरियो लेखेको छ है त्यहाँनिर देखाएको छ चिन्नु पऱ्यो सजिलैसँग फिरियोरुल पुरिदा भनेको मल छर्काउनु है त म अर्कोमा गएँ अब त्यस्तै अर्को रहेको छ है अघि नै फिरियो देखाएको थियो त्यहाँनिर पाकेटमा भने अब यहाँनिर चाहिँ अहिले बिउ छरिरहेको छ अब अर्को रहेको छ सियासुल पुरिदा भनेको छ है सियासुल पुरिदा भनेको बिउ छर्काउनु अब सजिलैसँग थाहा पाउनु पऱ्यो अगाडिको फिरियो पाकेटमा लेखाइ लेखेदेखि लेखेको थियो त्यो तपाईँले चाहिँ सम्झिनु पऱ्यो अहिले भने यहाँनिर चाहिँ त्यो पाकेट छैन यसले सजिलैसँग टोकरी जस्तोमा बिउ ल्याएर चाहिँ बिउ छरिरहेको छ है यसरी यहाँनिर देख्न सक्नु थोप्ला थोप्ला अब यस्तो दिएको छ भने सियासुल पुरा बिउ छर्कनु है त सोध्छ है यो पनि सोध्छ तपाईँले ढुकि झुकिन सक्नुहुन्छ थाप थाहा पाउनु पऱ्यो तपाईँहरूले चाहिँ त्यही भएर चाहिँ यस्तो खालको पनि सम्झिनु होला अर्कोमा गएँ म त्यस्तै अर्को रहेको छ मोजोमुल सिम्दा भनेको छ है मोजोङल सिम्दा भनेको बिरुवा रोप्नु सजिलैसँग थाहा पाइसक्नु भएको छ अब तपाईँहरूले चाहिँ बिरुवा त्यहाँनिर रोपिरहेको छ भन्ने कुरा मिनिङ थाहा पाउनुभयो भने चाहिँ चित्र सजिलैसँग बुझ्नु हुनेछ है त म अर्कोमा गएँ अब त्यस्तै अर्को रहेको छ है मुरुल छुदा भनेको छ मुरुल छुदा भनेको चाहिँ पानी हाल्नु मुरुल छुदा भनेको पानी हाल्नु यहाँनिर देख्न सक्नुहुन्छ पानी हालिरहेको छ यस्तो देखायो भने सजिलैसँग थाहा पाइसक्नु भएको छ म अर्कोमा गएँ त्यस्तै अर्को रहेको छ खरुमुल छुदा भनेको छ है खरुमूल छुदा भनेको कम्पोस्ट मल हाल्नु अर्थात् कम्पोस्ट मल दिनु त्यहाँनिर मल हाल्नु भनेर लेखेको छ तपाईँहरूले चाहिँ खरुम भनेको कम्पोस्ट मल खरुमुल छुदा भनेको चाहिँ कम्पोस्ट मल हाल्नु अर्थात् दिनु है अब चित्र बुझ्नु पऱ्यो त्यहाँनिर चाहिँ मल जुन यो ब्यालसामा चाहिँ मल उठाएर चाहिँ हालिरहेको छ अब यस्तो देखाएको छ भने सजिलैसँग बुझ्नु पऱ्यो खरुमूल छुदा भनेको चाहिँ मल हाल्नु है त म अर्कोमा गएँ है अब यहाँनिरको धेरै सोधिएको हुन्छ है यस्तो क्वेसनहरू चाहिँ अब यहाँनिर छाप्छोरुल पोप्ता भनेको छ झार उखेल्नु छाप पोप्ता भनेको चाहिँ झारू खेल्नु है यहाँनिर चाहिँ बिरुवाहरूलाई चाहिँ फेरि लगाइरहेको छ भन्ने पनि नसम्झिनु होला यसले चाहिँ झार उखेलेर राखेको छ यस्तो देखाएको छ भने छाप्छोरुल पोप्ता भनेको चाहिँ झारू खेल्नु नै त म अर्कोमा गएँ त्यस्तै अर्को रहेको छ फल्रुल छाप्ता भनेको छ है फल्रुल छाप्ता भनेको चाहिँ किरा समाउनु देख्न सक्नुहुन्छ यो जुन तरकारीहरू लगाएको ठाउँमा चाहिँ किराहरूले चाहिँ त्यहाँनिर चाहिँ तरकारीहरू चाहिँ असर गरिरहेको हुन्छ र किराहरूलाई चाहिँ यसले समाइरहेको छ फलेरुल छाप्ता भनेको चाहिँ किरा समाउनु है त सजिलैसँग बुझिसक्नुभयो म अर्कोमा गयो त्यस्तै अर्को रहेको छ नङयाङ्गुल छिदा भनेको छ है नङ छिदा भनेको चाहिँ विसादी छर्कनु देख्न सक्नुहुन्छ यो बगैँचामा चाहिँ विसाती औषधि हेर्ने छर्किनको लागि यसरी मास्क लगाएर हेर्ने छर्किरहेको छ है त यस्तो दियो भने सजिलैसँग बिज सम्झिनु पऱ्यो तपाईँले पछाडि बोकेको छ यो जुन औषधि हाल्ने भाँडा हुन्छ त्यो बोकेको छ र औषधि छर्कन लागेको छ फोकस गरेर तपाईँहरूले चाहिँ थाहा पाउनु होला जान् जान्नु होला है अनि अरू मिनिङहरूलाई चाहिँ फेरि तपाईँहरूले चाहिँ आउँदैन भनेर चाहिँ नछोड्नु होला है त तपाईँलाई जुन सजिलो सजिलो मिनिङ रहेको छ ती सजिलो सजिलो मिनिङ पनि सोध्न सक्छ त्यही भएको कारणले चाहिँ तपाईँले चाहिँ सबै थाहा पाउनु होला र आजको लागि भिडियो यति नै गर्छु र च्याप्टर फोर्टी फाइभबाट आउन सक्ने सम्भावित अरू क्वेसनहरू पनि रहेका छन् त्यसको बारेमा पनि मैले अर्को भिडियोमा जानकारी दिनेछु आजको लागि भने भिडियो यति नै गरेँ अहिलेसम्म भिडियो हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको कमेन्ट गर्न नभुल्नु होला च्यानलमा नयाँ हुनुहुन्छ यस्तै खालको भिडियो फेरि फेरि हेर्न मन लाग्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला आजको लागि भने भिडियो यति नै गरेँ फेरि अर्को नयाँ टपिकमा नयाँ भिडियो एकदम महत्त्वपूर्ण भिडियो लिएर आउनेछु खाम्चा हामी दा धन्यवाद